हाई साथीहरू, वेलकम टु माई च्यानल। आज पनि फेरि दिदीले अर्को नयाँ मुखबाङ भिडियो लिएर आएको छु है। आज चाहिँ साथीहरू च्याङ्ग्राको सुकुटी, इस्कुस र आलु मिसाएको छु है। यहाँ चाहिँ मुस्ताङको दाल छ है, जिम्बुले झानेको, अनि यहाँ चाहिँ यो स्याउ है साथीहरू। मुस्ताङको है, मार खाएको मार खाएको चाँडो हुन्छ। चपन नसक्दो रहेछ। अब त्यहाँ त छन् देवी, सबै धुलै धुलो राख, फ्रिजमा हालेर राख्नुपर्छ खाएपछि। तिमीले त भोलि खाने बाहिर राख्ने होइन, खाएर भ्याएन त हिजो हिजो कि अस्ति खाएको होइन। हामीले यो खाए दिनबाट यतिको बाहिरको बाहिर छ यो।
आफ्नो आमा पार्टी भाइले मसाला लगाउँछु हेल्छ बलदानको मम्मीको सिस्टर मासु चाहिँ धेरै सुकेर होइन साथीहरू अलिकति चाम्रो चाम्रो भएको छ अब यसमा चाहिँ थिचेर पकाउनु पनि भएको छ हिजो लक्ष्मी पूजा अलिकति गाह्रो भयो साह्रो पर्छ
साथीहरू, आजको दिदीको मुखबाङ भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला है। यति भन्दैछ, हामी त अर्को भिडियोमा भेट्नेछौँ। मासु त मिठै है, अलिकति साह्रो भएको, चपाउँदा अलिक चाम्रो भएको कि। च्याङ्डाको चाम्रो सुकुटी खाँदा त मिठो, चपाउँदा गाह्रो। एउटा हड्डी सफा गर्ने मलाई 3-4 मिनट लाग्यो अस्ति। अर्को भिडियोमा भेट्नेछौँ साथीहरू। दिदीको भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। ल, नयाँ जति पनि साथीहरूले मलाई हेरिराख्नु भएको छ, उहाँहरूले पनि दिदीलाई यसो सपोर्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला दिदीको च्यानललाई है।